नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र थापा। उहाँ मेजर जनरल हुनुहुन्छ, रिटायर नेपाली सेनाका। उहाँ एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। राष्ट्रिय सुरक्षा परिषदका तत्कालीन सहसंयोजक, त्यस्तै केन्द्रीय सुरक्षा परिषदका पनि उहाँ सदस्य हुनुहुन्थ्यो। उहाँ नेपाली सेनाका तत्कालीन प्रवक्ता र उहाँको देश तथा विदेशको एउटा अनुभव पनि के छ भने सङ्कटको बेलामा कसरी व्यवस्थापन गर्ने, क्राइसिस म्यानेजमेन्टमा उहाँ राम्रो दखल पनि राख्नुहुन्छ। एउटा लेखक साहित्यिक खालको व्यक्तित्व पनि छ, तर साहित्यिक व्यक्तित्वसँग म आज उहाँसँग सरोकार राखेर कुराकानी गर्ने छैन। समग्रमा नेपालमा उत्पन्न भएको अप्ठ्यारो, प्रतिकूल र सङ्कटको अवस्था र यसले सिर्जना गर्न सक्ने समस्या, मूलत समस्या हो के र यसको अन्तत्वगत्वा पदार्पण कहाँ होला, यस ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब विषयमा कहाँबाट प्रवेश गरेँ भने क्राइसिस म्यानेजमेन्ट। तपाईँले एक दिन सामाजिक सञ्जालमा पूर्वानुमान एक खालको विश्लेषण के लेख्नु भएको थियो भने त्यसले मलाई अलिक गजगजायो, आकर्षित गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन खालको तनावको जुन अवस्था थियो, यो पार्टी विभाजनमा जान्छ भन्ने मानिसहरूको विश्लेषण त्यो ढङ्गको हुँदै थियो। तर तपाईँ के भन्दै हुनुहुन्थ्यो भने यो त्यसरी जाँदैन, मूल चुरो अर्कै पक्ष छ भन्ने तपाईँको यो सालाखाला जुन तपाईँको विश्लेषण थियो त्यसको पुष्टि हिजो साँझ यिनीहरू बिच जब प्याचअप भयो त्यसले काहीँ न काहीँ तपाईँको विश्लेषणसँग मेल खाने ढङ्गको त्यो निष्कर्ष निस्क्यो। मूलत म सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको, किनभने मुलुकको तालचाबी सारा बागडोर सम्हालेको हुनाले उसले सिर्जना गर्ने, उसले ल्याउने नीति कार्यक्रम, उसभित्रको आन्तरिक तनावले समग्र मुलुक, नेपाली जन, अन्तर्राष्ट्रिय पक्षलाई पनि प्रभावित गर्ने हुनाले तपाईँ यो क्राइसिस म्यानेजमेन्टको एउटा असल विद्यार्थी पनि र सुरक्षाको मामिलामा, डिफेन्सको मामिलामा पनि, नट ओन्ली सेक्युरिटी, डिफेन्सको मामिलामा पनि तपाईँ राम्रो दखल राख्ने हुनाले यो के आधारमा तपाईँले त्यो विश्लेषण गर्नुभएको थियो? मैले यहीँबाट सुरु गरेँ, अरू विषय क्रमशः उठान गर्छु, कृपया। मलाई यहाँले भनि पनि सके, तपाईँले त्यो फिल्मको स्क्रिप्ट लेख्नु भएको छ, सबै एक्टरले त्यही स्क्रिप्ट अनुसार नै एक्ट गरे नि भनेर पनि आयो, आज आइरहेछ। वास्तवमा के हुन्छ भने एउटा कुनै पनि हामीले अनुमान गर्नलाई तपाईँ पक्ष र विपक्ष तपाईँ नभइ नसक्छ, तपाईँ अनुमान चाहिँ नि तपाईँ ठिक हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले ब्याटरी इन्डिकेसन भन्छौँ हामी लडाइँमा पनि, इन्डिकेसन उताबाट पारिपट्टिको दुश्मनले के गर्दैछ त्यसका कारबाहीहरू हामीले सेटेलाइटबाट लिएर आउँछौँ। त्यो कारबाहीबाट हामीले थाहा पाउँछ यसले एट्याक गर्न लागि तयारी सकेछन् भने त्यसलाई चाहिँ हामीले इन्डिकेसन भन्छौँ। यसमा पनि के इन्डिकेसन आइरहेको थियो। अब इन्डिकेसन त इन्डिकेसन इज भेरी इम्पोर्टेन्ट, बट त्यो उतापट्टिको त्यो व्यक्तिको क्यारेक्टर जो कमान्ड गर्छ नि, त्यो व्यक्तिको क्यारेक्टरमा हेर्नुपर्छ। जस्तै कि तपाईँ धेरै वर्ष अगाडि पनि हाम्रो अहिलेसम्म राष्ट्रपतिज्यू रामबहादुर यादवले मलाई भेटे पनि सम्झिनुहुन्छ कि मैले तिमीलाई रामबहादुर यादवले बाबुराम भट्टराईलाई जागिर अब तपाईँ बर्खा छोड्नु भनिसक्नु भएको थियो र सुशील दाई, त्यसमा मैले एउटा अखबारमा लेखाएको थिएँ कि यो कारणले 11वटा कारणले उहाँलाई छोड्नुहुन्न। त्यसमा क्यारेक्टर थियो त्यो बेलाको उतापट्टिको पचन राय क्यारेक्टर, उपेन्द्र यादव क्यारेक्टर, यो क्यारेक्टर नभन्दै त्यही भयो भने जस्तो। अहिलेको पनि मैले के हेरेँ भने अहिलेको सिचुएसन हेरेँ, क्यारेक्टर हेरेँ। मैले के भने मैले एउटा सानो कुरा मात्रै भन्नु, अरू त यसमा हामीलाई मैले के देखेँ भने अचानक सबभन्दा अफेन्सिभ मान्छे भयानकै एकदमै उहाँ चाहिँ नि निर्मम तरिकाले उहाँले अरू आफ्नो पक्षमा, उहाँ विपक्षी भन्ने छैन, हाम्रो केपी ओली सरको चाहिँ विपक्षी होइन, आफ्नो पक्षमा नभएको मान्छे दुईवटा हुन्छ। एउटा चाहिँ कोही विपक्षीलाई गर्ने हुन्छ क्यारेक्टर, हामीले हेर्दै गयो भने जो आफ्नो पक्षमा छैन त्यो सबैलाई उहाँले कुनै पनि बेला ठोक्न सक्नुहुन्छ। ठोक्नु भएको छ निर्मम तरिकाले है। त्यो एउटा पार्टीभित्र अहिले भन्छ यङ जेनेरेसनहरू हामीलाई भन्छन् हामीले फलानुको चुनावको टाइम हामीले यसरी एउटा पक्षमा त हामीले कार्यक्रममा भाग लिनै पऱ्यो नि, तर हामीले सिधाइदिनु हो भन्छन्। त्यो उहाँको चरित्र छ, त्यो एउटा चरित्र हामीले क्यारेक्टर बुझ्नु पऱ्यो। र उहाँले ओली सरले अहिलेसम्म हेर्दा उहाँले पऱ्यो भने जुनसुकै पनि मुखण्डल लगाएर जुनसुकै तरिकाले पनि नाटकलाई एकैचोटि उहाँले लभ सिनबाट लगाएर एकैचोटि उहाँले मुक्काको सिन पनि गर्न सक्ने त्यो एउटा क्षमता छ उहाँमा। दुईवटा कुरा अरू कुरा गर्दै गरौँ न। अब त्यसपछि उहाँले के गर्नुभयो भने
विभिन्न घटनाहरू घट्दै गयो, त्यसले इन्डिकेसन भन्छ लिइजानु भयो। अब म कमजोर भयो भने थाहा पाउनु भयो उहाँ ज्यादै कमजोर भएको हो। ओलीजीले थाहा पाउनुभयो नत्र भने ओलीजी डिफेन्सिभ सचिवालयमा त्यो देखा परेको त्योभन्दा पनि थाहा भइहाल्यो नि सबैतिर। अब बाहिरतिर पनि जति उहाँले म सफल भने पनि फेसबुकबाट थाहा हुन्छ। जसले हिजो आई एम विथ केपी ओली भनेर लेख्ने मान्छेहरू अहिले मोस्ट अफ देम आर नट विथ केपी ओली भनेपछि त्यो बुझिसक्नु भयो सिचुएसन अघि। अब यहाँ भ्रम कहाँ पऱ्यो भने त्यस अवस्थामा फेरि हामीले त्यो क्यारेक्टरको केपीकै क्यारेक्टरको कुरा मैले त गिरिजाबाबुसँग 32 महिना सुरक्षा परिषदको एउटा संयोजक भएर बस्दाखेरि मैले गिरिजाबाबुको पनि के थियो भने मेरो शरीरले अब साथ दिँदैन भनेर मान्छे अब धेरै बाँच्दैन, यो हुँदैन ऊ हुँदैन भनेपछि मानसिक रूपमा मान्छेलाई धेरै टेन्सन हुन्छ, अस्थिरताको फिल हुन्छ। अनि त्यही बेलामा औषधि दिएको हुन्छ तपाईँको उहरू धेरै जस्तो एस्ट्रोइडहरू दिएको हुन्छ। एस्ट्रोइडले चाहिँ उत्तेजना आउँछ। एस्ट्रोइड भनेको कस्तो हो भने तपाईँको गाडीमा तपाईँले गियर लगाएर अथवा ब्रेक लगाएर एक्सिलेटर थिच्नु भने के हुन्छ? ब्रेक लगाएर तपाईँले एक्सिलेटर थिचे जस्तो गाडी जाँदैन। त्यो हुन्छ उत्तेजना भनेको त्यो हो कि उत्तेजना आइरहेको हुन्छ, शरीर चाहिँ ब्रेक लगाएको छ। त्यो अवस्थामा हामी सबैको लागि स्वास्थ्य खराब बाध्य। तपाईँ बिरामी भएको दिन भने तपाईँको सोच फरक हुन्छ। उहाँको पनि त्यो अवस्था थियो दुइटै त्यो गतिविधि भइरहेको छ। किन उहाँको ग्राफ हेर्नुभयो भने उहाँको जतिवटा काम गरेको बोलेको कुराहरूलाई हेर्नु भने तपाईँ राम्रोसँग गर्नु एउटा ग्राफ बन्छ, कहिले ग्राफ माथि जान्छ मेल खाँदैन, ग्राफ तल जान्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले उहाँलाई हेरेँ। तर त्यस्तो मान्छे आजसम्म डिफेन्सिभ देखाएको छैन। जब डिफेन्सिभ हुनुभयो यो दिन्छु ऊ दिन्छु भन्न थाल्ने अवस्था आइसकेपछि अब मलाई अनि उहाँले उता दस्तखत गराउनु भयो यो गराउनु भने त्यो डिफेन्सिभ हो। त्यो सुन्नमा आएअनुसार मन्त्री परिवर्तन गर्ने त्योभन्दा पहिला त्यो डिफेन्सिभ हो। उहाँको क्यारेक्टर त्यो होइन। उहाँको जिन्दगीको इतिहास हेर्नु भने उहाँ कहिले पनि डिफेन्सिभ होइन। त्यो मान्छेले त्यो गर्नुको अर्थ नाउ हिज डिफेन्सिभ भनेपछि उहाँले के गर्छ भने अब प्रतिपक्ष भनेपछि उहाँको जुन अर्को क्याम्प छ नि, अब आफ्नो क्याम्पबाट केही नहुन नसक्ने भयो। आफ्नो क्याम्पमा सबै हतियार हाल्दाखेरि पनि उताको बलियो भएपछि हामी के गर्छौँ भने अर्को क्याम्पकोलाई ध्वस्त पार्छौँ। जब आफ्नो हतियार भएसम्म उहाँले जम्मै हतियार बटुल्नु भयो आफ्नो क्याम्पमा, अब अर्को क्याम्प त्यही पनि डग्नेवाला थिएन। त्यसपछि उहाँले के गर्नुभयो, त्यहाँ 3टा क्यारेक्टर मात्र राखौँ हामी। यसलाई प्रचण्डजी, माधवजी र वामदेवजी, झलनाथजीले हामीले अहिले उहाँको रोल केही हुँदैन, रोललेस भनौँ कमजोर अहिले यसमा। अब उहाँले के गर्नु भने यसमा सबभन्दा कमजोर को छ हरेकको क्यारेक्टर हेर्नु उहाँले ओलीजीले अब आफ्नोपट्टिको सबै हतियार ल्याउँदाखेरि भएन। अधिवेशन अध्यादेश पनि खत्तम, दल फोर्ने पनि खत्तम, सबैले दस्तखत गराउनुको अर्थ नै उहाँ तर्सित हुनुभयो। अनि अनेक किसिमको केही भएन भनेपछि अब केमा आयो भने चाहिँ नि अब त्यसपछि उहाँले के गर्नुभयो, उसलाई बोलाउनु भयो, राष्ट्र सल्लाह गर्नुभयो, आर्मीका चिफ सब बोलाउनु भयो भन्ने दुनियाँ भएपछि अब ठुलो के गर्न लाग्छ भन्ने हल्ला चल्यो। मलाई थाहा केही पनि हुँदैन, उहाँले केही पनि गर्नुहुन्न। अख्तियारको प्रमुखसँग पनि भेट्नुभयो, प्रधान न्यायाधीशसँग भेट्नुभयो, अरूसँग परामर्श, एउटा अस्त्रहरू कहीँ सन्देश प्रवाह गर्ने प्रयत्न। त्यो भन्दा पनि उहाँले डिफेन्सिभ पोस्चर हो, त्यसलाई डिफेन्सिभ भन्छ हामी। अब केही नलाएपछि अफेन्सबाट डिफेन्समा जानु उहाँको अब डिफेन्स गइसक्नु कमजोर छ। यसले पनि भएन, त्यसले पनि भएन। राष्ट्रपति जहिले पनि पार्टीमा हस्तक्षेप गर्ने राष्ट्रपतिज्यूबाट राष्ट्रपतिजी नै इफेक्टिभ अब हुन सकेन, किन अध्यादेशले गर्दा राष्ट्रपति नै कमजोर भइदिनु भयो। एकपछि अब आफ्नो पक्ष डिफेन्सिभ नर्मल हो। उहाँलाई मात्र हामी सबैले हुन्छ, राजा ज्ञानेन्द्रको त्यही भएको हो, अघि सबैको त्यही भएको। डिफेन्सिभ भइरहेको टाइममा अब अट्याक गर्न सक्दिनँ म भनेपछि अब दुश्मन उहाँले त्यो निष्कर्ष निकाल अब आक्रमण सम्भव छैन भनेपछि अर्को क्याम्पलाई ध्वस्त पारिदिने। कसरी सुन्जीले भने जस्तै आफूसँग शक्ति छैन भने उसको शक्ति छिनबिन पारिदिने। भने उसको कमजोरी के हो? चाणक्यले त्यही भन्छ, कमजोरी के हो भन्दाखेरि उसको तीनजना मध्ये सबभन्दा कमजोर त उसले वामदेव हो। प्रचण्ड, माधव नेपाल, वामदेव अब सबभन्दा कमजोर क्यारेक्टर वामदेवको इतिहास छ है। वामदेवलाई उहाँले धेरैपल्ट प्रयोग गरे पनि फेरि पनि प्रयोग गर्न सक्छ, उहाँलाई थाहा छ। र वामदेवलाई उहाँले जस्तै तपाईँलाई थाहा होला अघिल्लो चुनावमा जस्तै यसपल्ट पनि वामदेवलाई के गर्नु, मैले लेखेको थिएँ फेसबुकमा कि उहाँले गडेउला फाल्नुभयो। गडेउला देख्न साथ वामदेवजीले दामा हेर्नुहुन्न, गडेउला देख्न साथ झ्वाप खाइदिनु भयो। तर त्यो गडेउला थिएन विगतमा जस्तै, त्यो चाहिँ नक्कली बेट हुन्छ आजकल पाइन्छ है, इलेक्ट्रोनले चलाउने कि फुल वामदेवलाई एउटा माछाको प्रतीकको रूपमा एउटा गडेउला भने मैले खापा खाइदिनु भयो। पहिले पनि खानुभएको थियो, जहिले पनि खानुभएको छ। खाइदिनुहुन्छ भने मलाई थाहा, मैले देखाएको थिएँ। उहाँले अब छिरै एउटा गडेउला फाल्नुहुन्छ अनि गडेउला झापा खानु, त त्यहाँ गडेउला पाउनुहुन्न। उहाँले त्यो नक्कली त्यो आजकल पाइन्छ, नक्कली गडेउलादेखि नि इलेक्ट्रोनिक हल्लिने पाउँछ।
त्यो खानुहुन्छ र पहिला जस्तै हुन्छ भनेर लेखाएको छ। किनभने तपाईँलाई याद होला उसमा अहिले पनि यो इस्यु आइरहेछ, जब चुनाव भएको थियो उहाँहरूको पार्टीको, त्यस बेलामा चाहिँ हामीले त्यो बेला पढाएअनुसार चाहिँ नि माधवजी पक्षमा 100 भोट बढी हुने, उहाँकोमा 100 भोट कम हुने भएपछि वामदेव त उहाँको पक्षमा होइन, वामदेवलाई फकाएर उहाँ के दिन्छ फकाएपछि रामदेव अचानक टर्न मात्रै हुने भएन, उहाँले तुरुन्तै 50वटा सिस्टर दिनुभयो, तुरुन्तै झलनाथलाई लगेर 3 घन्टा उहाँको घरमा राखेर भोलिपल्ट झलनाथको टिमले के गर्नुभयो भने चाहिँ नि त्यो अपोजिट क्याम्पलाई पुरै भोट दियो तर अध्यक्ष खाली राख्थ्यो। 50वटा अध्यक्ष खाली हुन के भयो भनेपछि त्यो क्यारेक्टर भयो हुनाले अहिले पनि वामदेवलाई लोभ्याउन गाह्रो हुन्छ। नभन्दै वामदेवलाई म मन्त्री प्रामन्त्री दिन्छु भन्छ, वामदेवले केही पनि विरोध हुन्छ नि त, यसलाई स्थायी समिति पास गर्न भन्न सक्दै उहाँको कमजोर त रहेछ नि त, त्यहाँबाट सिद्धिहाल्यो। अब अरू खेल त कामै भएन। अब यहाँ केपी ओलीजी सफल कि असफल? सफल भयो नि, सफल। अब जब कि तपाईँको केही सबै उपाय गर्दा सबै फेल भएर सिद्धिएर लडाइँ सितिन लगाइसक्यो, छोड्नुपर्ने अवस्था भइसक्यो, विड्र गरेर भाग्नुपर्ने अवस्था भइसक्दा पनि जब उसले अब मसँग विड्र गर्नुभन्दा एक चिज उनीहरूले काम ध्वस्त पार्छ, किन वामदेवलाई सहिलोसँग हुन्छ है। नभन्दा त्यही कारण लेखाएँ मैले, फेसबुकमा लेखाएको कारण त्यही हो, त्यो सेको सेम मिल्यो नि। त्यसले गर्दा वामदेव कमजोर हुन वामदेवले आफ्नो पक्षमा ल्याएपछि त्यहाँ के पनि गर्न सकिन्न। प्रचण्ड र प्रचण्डजीले प्रचण्डको अनि अझ मिलाउनलाई माधवजीलाई पनि उहाँले अफर गर्नुभयो, तर माधवजीले इमान राख्नु यसपटक, किनभने कुनै पार्टीमा व्यक्तिको लागि लडाइँ जस्तो भयो। अहिले चाहिँ अब उहाँले सिद्धान्त भन्नुभएको छ, तर वामदेवको सिद्धान्तको त होइन रहेछ त। भनेपछि यो चिजहरू हामीले मैले पनि एउटा चाहिँ नि इन्डिकेसन, एउटा क्यारेक्टर हेर्नुपर्छ। यसमा ओली सरको क्यारेक्टर र वामदेव सरको क्यारेक्टर दुइटा भयो। अहिले दुइटै हो के, अरू त अब त्यो कमजोर हुन सक्छ। ओलीजी कमजोर भएको भए यो 3टा वामदेवको क्यारेक्टर बलियो भएको भए ओली कमजोर हुन्थ्यो। ओलीजी क्यारेक्टर बलियो हुन चाहिँ वामदेव क्यारेक्टरलाई अब कुनै त्यस्तो समय आउँछ एज एउटा विश्लेषण गरिदिनुहोस् न, छोटो मात्रै। भोलिका दिनमा त्यहाँ आश्वासन के छ भने वामदेव गौतमजीलाई प्रतिनिधि सभामा कतैबाट निर्वाचित गराउने, कसैलाई खाली गर्न लगाउने पार्टीकै मानिसलाई, अनि निर्वाचित गराउने, तत्पश्चात प्रधानमन्त्री दिने। एउटा कुरा हो, वामदेवजी त्यसमा हुनुहुन्छ, त्यो लोभिनु भएको छ। त्यो दिन सक्ने सम्भावना कतिको छ? नदिँदाखेरि फेरि प्रचण्ड, वामदेव र माधवजी एक ठाउँमा उभिएर ओलीलाई कर्नर पार्न सक्ने सम्भावना कति? अब किन सक्दैन? नम्बर 1 दिँदैन, लेखेर राख्नुहोस्। कारण के दिँदैन? कारण अब वामदेवले त्यो पाउनुहुन्न, प्रधानमन्त्री पाउनुहुन्न, त्यो पाउनुहुन्न। कारण छ बताइदिन्छु म। हामीले त हेर्दैछ त भने त्योभन्दा पहिलामा, त्योभन्दा तल उहाँहरूको फेरि मिल्न सक्ने सम्भावना के हुन्छ? उहाँ मिलेर के हुन्न? अहिलेको परिस्थिति आउटसाइड हाम्रो राज्यको परिस्थिति, कोभिडको बेलाको अराजकता, अव्यवस्थापन र लगातार भ्रष्टाचार, लगातार पेपरहरू, मिडियाहरूले सबै कुरा पोल खोलिरहेको बेला एउटा घटना होइन, 2टा घटना होइन, 3टा घटना होइन, हरेक घटनामा जनता पीडित भइरहेको अवस्थाको यो सिचुएसन छ नि, जुन ओलीजी धेरै कमजोर बदनाम भइसकेको अवस्थामा, र उहाँको अर्को चाहिँ उहाँको स्वास्थ्य ठिक छैन, उहाँले रेस्ट गर्नुपर्छ डाक्टरले भनेको अवस्था छ भने अब मेरो क्याप्टेनै कमान्डरै ठिक छैन भने लडाइँ लड्न पनि गाह्रो छ भन्ने मनस्थिति भइरहेको टाइममा जस्तो त्यो 3टा मिल्न सहिलो थियो नि, भोलि पर्सि मिलेर के हुँदैन? मिलेर त आउन, मिलेर भोलि पर्सि माधव सर, प्रचण्ड र वामदेव मिल्यो भने तास खेल्ने मात्रै बसेर लाउनु तास खेल्नु भन्ने। अब त्यहाँ अरू छैन त्यहाँ। त्यसैले यो पाटो अहिले हाललाई छोडिदिउँ। अब आयो हामीले साधारणतः हेर्दाखेरि ओलीजीले कसलाई दिने होइन कि दिने भएको त अहिले छोड्नुहुन्थ्यो नि त। यस्तो स्थितिमा संसार कुनै पनि प्रधानमन्त्री बस्दैन। संसारको कुनै लिडर जब यसरी आफू जति राम्रो भए पनि जब होल जताततैबाट आफूलाई नराम्रो भने संसारको कुनै पनि बस्दैन। स्वास्थ्यको कारणले पनि उहाँले म त रेस्ट गर्नु, उहाँको आयु नै बढ्थ्यो, उहाँले रेस्ट गर्नुभयो भने यसरी उहाँ 2-2 घन्टा कुरा गर्दै हिँड्ने होइन। उहाँले रेस्ट गर्नुभयो भने 1.5 वर्ष रेस्ट गर्नुभयो भने हुनसक्छ अर्कोमा चुनावमा फेरि पनि उहाँ एक्टिभ हुन सक्थ्यो। तर उहाँले यो मतलब उहाँकोमा त्यो उहाँको क्यारेक्टरमा त्यो छैन। अब चाहिँ क्यारेक्टर भन्छौँ न हामीहरू, त्यस कारणले अब त्यस कारणले उहाँलाई दिने कुरै छैन। दोस्रो कुरा के दिने? यस्तो प्रतिकूल बेलामा त नछोड्ने मान्छेले भोलि अनुकूल अवस्थामा छोड्ने सम्भावना रहँदैन। त्यस कारणले तर किनभने अर्को त्यसै पनि हेर्दाखेरि के देखिन्छ भने तपाईँलाई अलि कहिले भन्छ उसलाई प्रधानमन्त्री बनाउने भनेको छ नि, अरे भाइ तिम्रो संविधानमै लेखेको छ कि हारेको मान्छे चाहिँ नि मन्त्री हुन सक्दैन, प्रधानमन्त्री मन्त्री हो। हारेको मान्छे मन्त्री हुन सक्दैन भनेर नारायण काजीले पाइरहनु भएको छ। नारायण काजी पनि बिना पद बस्ने मान्छे होइनन् होइनन् जम्मै पाइरहेछन्। कि चाहिँ रामबहादुर बादल हुनु पऱ्यो, चुनावै लड्नु भएन।
भनेपछि त्यो वस्तु उहाँले त्यो पाउँदै झुकायो उहाँलाई। संविधान त नै उहाँहरूलाई त्यो हुँदैन। रहँदैन। अब जनतालाई कति बेखायो उहाँले संविधान खारेज गर्नुहुन्छ। हाम्रो नयाँ संविधानमा के अरे संसद खारेज गर्ने व्यवस्था रहन्छ। हाम्रो संविधानमै संसद खारेज गर्ने व्यवस्था छैन। होइन, स्वैच्छिक राजीनामा त दिन सक्छ। स्वैच्छिक राजीनामा दिन सक्थ्यो नि त, संसद खारेज गर्ने व्यवस्था थिएन नि त। मान्छेले अब ओली सरले संसद खारेज गर्नुहुन्छ भने हल्लासल्ला मचाए, द्याट्स नथिङ। त्यही त नेपाली मूर्ख छ भने। अनि यहाँ सबै जान्ने छ, अहिले कोभिडमा सबै एक्सपर्ट डाक्टर भए जस्तै अब अहिले सबै राजनीति। दोस्रो कुरा के छ भने टेक्निकल तपाईँले बुझिहाल्नु भने ल भइगयो, उसलाई संशोधन गराउला रे, प्रधानमन्त्री हुने संविधान संशोधन गराउला रे। त्यो त 2/3 बहुमत चाहिन्छ। 2/3 फर्स्टमा त्यो गाह्रो पनि छ फेरि। होइन, काङ्ग्रेसले सपोर्ट चाहियो। काङ्ग्रेसमा जो शक्तिशाली छ शेरबहादुर देउवाहरूले यो स्वीकार्दैन। मधेस केन्द्रित दल र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचको दूरी बढेर गएको छ। काङ्ग्रेसले यस सवालमा होइन, काङ्ग्रेसमा मौका पाउँछु भने चाहिँ नि जसले चाहिँ नि अब म प्रधानमन्त्री हुन सक्दिनँ भनेर मान्छेहरू चाहिँ नि जस्तै कि पौड्यालजीहरू जुन हार्नु भएको छ, विभिन्न व्यक्तिहरू हुन्छन् जो को हुनुहुन्छ, जस्तै सुजाताजी, उहरू, इभन त्यो के महोदय प्रकाश महतो त्यो बक्सीबाट आउनुभएको छ नि, उहाँहरू तलाई त सपोर्ट गरेपछि शेरबहादुरजीहरूले अब भविष्यमा अर्को वैकल्पिक जो चुनावमा हार्ने मान्छेहरूलाई ल्याउन दिनुहुन्न। त्यो केस सिद्धियो। दोस्रो कुरा अहिलेको यो उहाँले चुनाव जसलाई पनि नाम विथड्र गराए पनि त्यसको नोक्सान नम्बर जित्छ भने ग्यारेन्टी भएन। कहिले चुनाव गराउने, कुन सामी, त्यो सामीसम्म यो सिचुएसन कहिले चुनाव गराउने, कसले छोड्ने, दोस्रो पार्ट हो। तेस्रो पार्ट त्यहाँ चुनाव जित्नै सक्छ भन्ने ग्यारेन्टी के छ? चुनाव गराउने टाइमसम्म त यो अहिलेको यो उसको ओलीजीको अहिलेको जुन सिचुएसन छ नि, कमजोर सिचुएसन, भल्नरेबल अहिले हामी भल्नरेबल सिचुएसन छैन, सिधिसक्छ नि। अहिले 3 दिन सकिसक्यो, सिधिसक्यो, के को दिन्छ त? अर्को चुनाव यदि त्यो मान्छेले विथड्र राजीनामा दिएर चुनाव गरायो भने नेकपालाई मान्छेले दिँदैन। मतलब चुनावमै त्यो नेकपा कमजोर होइन, बौद्धिक समाजले अर्को चोटिलाई बाधा पर्छ। अहिलेको कसैलाई झिकेर गऱ्यो भने बौद्धिक समाजले नेकपालाई, जसले पहिले राष्ट्रवादी भनेको दिएछ, तिनीहरू त नेकपाको होइन, तिनीहरूले दिँदैन। राष्ट्रवादको नारा त धेरै उदाङ्गो भइसक्यो। त्यो छोड्दै त्यो अहिले चिनिया इन्टरफेरेन्सबाट भइसक्यो नि। चिनिया इन्टरफेरेन्सबाटै राष्ट्रवाद त कहाँ देखि, त्यो बेकार कुरा। मैले तपाईँसँग पनि कुरा गरेँ हो, यो बेग्लै कुरा। तर हाम्रो मासमा एउटा बौद्धिक एउटा एलाइट वर्ग छ, पढेका छन्, तिनीहरूमा जो नेकपा होइनन्, जो काङ्ग्रेसलाई दिन्थे बा बिचमा बस्थे, ती पावर ओरिएन्टेड, धेरै जसो त पावर ओरिएन्टेड, त्यो वर्गले सबभन्दा धेरै भोटिङ हो। त्यो वर्गले अहिले नै त्यो वर्गको फेसबुक हेऱ्यो भने हामी ठुलो गल्ती गऱ्यौँ, राजा चोर देश छोड भने ठुलो गल्ती गर्छन् भनेर लेखिरहेछन् भने त्यो वर्ग अहिले पनि निसासिएको बेलामा झन् त्यो उहाँले एउटालाई राजीनामा दिलाएर चुनाव गरायो भने। अनि फेरि के छ भने वामदेवलाई हराउनुको लागि, उहाँलाई हराउनुको लागि उहाँको साथमा को हुन्छ त? अब प्राइम मिनिस्टर त मरे पनि दिनुहुन्न साथमा, दिनै सक्दैन। म भए पनि दिन्थेन। मेरो खाना आउँछ भने नम्बर 1। दोस्रो कुरा राजनीतिमा यस्तो तिक्रम चलिरहेछ। नम्बर 1 ओलीजीले हट्यो भने पाउने त अरू लाइनमा छन्, अरूले किन दिने वामदेवलाई। तेस्रो, नेकपाको विरुद्ध गर्न संसार नेपालभरिका शक्ति सबै कहाँ केन्द्रित हुन्छ, त्यहीँ केन्द्रित हुन्छ। र अहिलेको चाइनिज इन्टरफेरेन्सपछि दक्षिणी शक्ति पनि 3 जाग्छ र अमेरिकन शक्ति पनि त्यही ठाउँमा जान्छ वामदललाई हराउनु। लेखिराख्नु तपाईँ है, पैसा त्यहाँ अरबौँ खर्च हुन्छ। म अहिले भनिदिन्छु। जर साहब एउटा बताइदिनुहोस् त, यो त वामदेव भनेको एउटा सामान्य मान्छे, शिक्षा पनि खास त्यस्तो नभएको, नेकपाभित्रको नि कमजोर अस्त्र, 70 नाइसकेको मानिस, त्यो मानिसलाई हराउनलाई त्यो बाह्य यहाँको त बाह्य तागत लाग्ने बताइदिनु। उहाँलाई हराउने होइन। अहिलेको जुन चाइनाको इन्टरफेरेन्स, यो पछिल्लो अब चाइनाको इन्टरफेरेन्सले गर्दा यसमा त निश्चितमा नेकपालाई लेसन दिनको लागि मेरो विचारमा दक्षिण इन्डिया र अमेरिकन एज अ तपाईँ एउटा डिफेन्सको एउटा आउनै पर्छ नि। आउँछ किनभने त्यो वामदेव भने दे डोन्ट नो, एउटा मौका हो। तत्कालीन तपाईँ राष्ट्रिय सुरक्षा परिषदको कोअर्डिनेटर भएको नाताले र केन्द्रीय सुरक्षा समितिको सदस्य भएको थिङ्क ट्याङ्कको एउटा मेम्बर भएको कारणले पनि तपाईँको ब्रह्मले त्यो 32 महिना म त एभ्री डे मेरो अन्तर्गतमा नेगुबी
पुलिस सशस्त्र आर्मी र गृहको अफिसरहरू फर्स्ट क्लास अफिसरको 30-32 जना टोलीबाट एभ्रिडे मेरो कामले एनालाइज गरेर एभ्रिडे प्राइम मिनिस्टरलाई रिपोर्ट दिने हुन त प्राइम मिनिस्टर त्यो यस्तै बिरामी हुनुहुन्थ्यो के मतलब र प्राइम मिनिस्टर को त्यो तपाईको गिजा पुरै गिजाबाको अवधिभरि 32 महिना मै बसेँ त्यो रिपोर्ट त काम लाग्यो तपाईको कि कुठाउमा पुग्यो पढ्दै पढ्नुहुन्न होइन ठाउँमा पुग्छ कि रिपोर्ट कुठाउमा उहाँले पढ्दै नपढ्ने मैले हामीले भेटेर कतिको कुरा गर्दाखेरि पनि उहाँलाई इन्ट्रेस्टै छैन नेपालको बारेमा उहाँलाई राष्ट्रको बारेमा इन्ट्रेस्ट छैन केमा चाहिँ इन्ट्रेस्ट उहाँलाई अब त्यो टाइम कटाउने हो अक्सन लिने सत्तामा बस्यो नि मात्र उहाँको स्थिति त्यही गाह्रो छ दुर्भाग्य हाम्रो नेपालको अनि बिरामी मान्छेलाई हिजो कहाँ ठाउँमा बिरामी उसले छोडेर राजीनामा दियो भन्छ नि रसियामा हामी कहाँ चाहिँ नि चाहिँ कस्तो हुन्छ भने तपाईँको मैले एउटा मुक्त पनि लेखेको थिएँ के अरे कुकुरलाई चाहिँ नि बौला मैले एक ठाक लाइन बिर्सेँ पनि अर्थ के छ भने बौला कुकुरलाई के हुन्छ नेपालीले के गर्छ अर्को घरमा पठाइन्छ होइन अन्त त के हुन्छ खबर गरेर बोलाइन्छ अनि यहाँ राँगा बिरामी के हुन्छ कुकुर रोगी भए अर्काकोमा होलिन्छ अनि राँगा रोगी भए के हुन्छ मोमोमा मतलब बेचिन्छ है अन्तमा त बिरामी खान पाउँदैन है अनि नेता बिरामी भने के गरिन्छ भन्दा नि प्रधानमन्त्री बोलाइन्छ भन्ने एउटा हुने थियो मैले लेखेको थिएँ धेरै वर्ष मुक्त भन्नुको जज साहब अब यो विषय के छ भने नि त नेपाल कम्युनिस्ट पार्टी नेकपाको बारेमा हामी किन चर्चा गरिरहेछौँ भने त्यो सत्तारूढ दल हो त्यसले 2/3 झन्नै मत प्राप्त गरेको छ 7 प्रदेश मध्येमा 6 प्रदेश उसको छ स्थानीय सत्ता सबै उसको छ केन्द्रदेखि सबै उसको छ तर यो लथालिङ्ग जुन भत्ताभुङ्ग अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा छ अब यसपछि चाहिँ के अवस्था उत्पन्न हुन सक्छ एज एउटा तपाईँ सुरक्षा परिषदको एउटा नेकपाले 2/3 ल्यायो भन्छ चुनाव लड्दाखेरि नेकपा बेग्लै थियो माओवादी बेग्लै थियो हामीले जहिले गल्ती गरिरहेछौँ दुईटा पार्टीलाई दिएको थियो दुईटा पार्टी जोड्यो भने त 2/3 त भइहाल्छ नि एउटा पार्टीलाई दिएको थियो हामी भ्रम गरे एमाले र दुईटा जोडिएको थियो है ठिक छ त्यो पार्ट तर अब के हुन्छ यसको दोस्रो अब के हुन्छ भने तपाईको मेन भन्नु खोजेको के पार्टीको विषयमा भन्नु पार्टीको यो अन्ततोगत कहाँ प्रवेश गर्छ पार्टीको त हाम्रो नेपालको सिद्धान्त के छ भने जनताले उठाएपछि तर जनताले फेरि उसमा लगेर पछाडेकै छन् र अहिलेको स्थिति पछाडि निस्केर गइरहेछ तर उसँग के शक्ति छ भने उसको नेकपा एमालेकै भले भनौँ न एमालेको विशेष गरी मैले त बाहिर लडाइँ धेरै वर्ष मैले लेफ्टिनेन्ट कर्नलदेखि मैले बाहिर जिल्ला गर्दा एमालेको काङ्ग्रेस ठुलो सरकारमा आउँदा पनि एमालेको तल्लो काडर बलियो थियो छ कि छैन अहिले अब एउटा कुरा अहिले पनि सङ्ख्या छ तर क्वेसन कहाँ छ भने अहिले हेर्नुहोस् तपाईँ रेजिमेन्टेसन भनेको के हुन्छ भने आर्मीमा र कम्युनिस्ट पार्टीमा रेजिमेन्टल त्यो आर्मीमा पनि सेकेन्ड लेफ्टनमा भर्ना गरेर हामी बिस्तारै चिफ बनाउँछौँ एकैचोटि ल्याउँदैनौँ सिपाहीमा भर्ना गरेर त्यसलाई सुधार बनाउँछौँ र कम्युनिस्ट पार्टीमा पनि के हुन्छ पहिले स्कुलदेखि त्यसलाई काडर बनाउँदै माथि लगिन्छ बिचमा ल्याइँदैन तर नेकपामा त्यो काडरमा आएका बहुसङ्ख्यक चाहिँ कोही कताका पक्ष भनिकन अहिलेको टाइममा अपर्च्युनिटी दिएन 40 वर्षसम्म गरेकाहरू हामीले आफ्नैदेखि कलाकारहरू 30-40 वर्ष लागेका कलाकारलाई अचानक 40 मिनट पनि नेकपामा काम नगरेको कुनै कलाकारलाई कसैलाई एकैचोटि ल्याएर तपाईँको संसद बनाइयो जुन त्यो कम्युनिस्ट पार्टीमा हुँदैन संसार कुनै कम्युनिस्ट पार्टीमा हुँदैन हगि त्यो उसले काहीँ राष्ट्रसभामा लाने हो पनि विद्वत वर्ग लाने भने बेग्लै छ पार्टीको मेम्बर नबनाएको यदि मलाई कसैले लान चाहन्छ आज म साहित्यकार भने मलाई पार्टीको मेम्बर बनाएर लयो भने अब त्यो हाम्रो जुन सिद्धान्त छ राष्ट्रसभामा राष्ट्रिय त्यो हुँदैन म पार्टी मेम्बर भयो भने त्यो म काडर बनाउनुपर्छ त्यो गल्ती भइसकेको हुनाले त्यो एउटा बिचको वर्ग जुन धेरै समय फिल्डमा थियो जसले माओवादीको टाइममा म त माओवादीको टाइमको कमान्डर म्याक्सिमम मारेको र म्याक्सिमम कष्ट गाउँमा बस्न नसकेको एमाले नै हो त्यो सबभन्दा पीडित एमाले नै थियो अब यहाँ क्वेसन के आक्रमणको शिकार अब त्यो त पास्टको कुरा भइसक्यो नि है तर यहाँ के भने यदि अहिलेको यो स्थितिमा यदि अहिले जुन भयो प्राइम मिनिस्टर जुन बिचमा जुन तेरो मेरो गर्नुभयो र आफू ज्याबै गर्नु भने त्यो नगरेको भए अर्को 2-10 वर्षलाई नेकपा नै सरकारमा बसिरहन्थ्यो राम्रोसँग गरेको 10-15 वर्ष जान्थ्यो किनभने अपोजिसन कमजोर छ अब हामी अपोजिसन जान्छौँ अपोजिसन कमजोर हुँदा तर अब यो जुन अवस्था छ नि यतिखेर कतिपय मानिसहरू अपोजिसनको भूमिका उप प्रश्न गर्छन् सरकार त फेलर असफल छ आकर्षणबाट विकर्षणमा परिणत भएको छ अपोजिसनले पनि भूमिका राम्रो निर्वाह नगरेको हुनाले कसरी त्यो भोलिका दिनमा कसको राजनीतिक भविष्य सुन्दर छ भनेर कल्पना गर्ने सत्तारूढ दल अपोजिसन या अर्को तेस्रो पक्ष नेकपाको भविष्य
डाउनलोड भइसक्यो मानौँ एकछिनलाई वर्तमानले त्यो सङ्केत गर्छ दिइसक्यो तर अर्को खै त कसैले मैले अब एउटा बोयफ्रेन्ड मेरो मेरो पति चाहिँ नि खत्तम हो भने अर्को त सम्भावित त मसँग योग्य सम्भावित किन छैन भने तपाईँले कुनै पनि फेसबुकमा कुनै पनि सञ्जालमा अपोजिसनलाई गाली गरे पाउनुहुन्न अपोजिसनको अस्तित्व नै स्वीकार्य छैन कमसेकम गाली गरेको भए अपोजिसनको इन्डियामा त अहिले पनि अपोजिसनमा काङ्ग्रेसको त एनसीको त इन्डियन काङ्ग्रेसको त चर्चा छ नि तपाईँ जुनसुकै खोल्नुहोस् इन्डियन काङ्ग्रेसले गाली गरे पनि त्यसको चर्चा छ अहिले नेपाली काङ्ग्रेसलाई गाली गरे पनि कोही योग्य ठान्दैनन् किनभने भनेपछि त्यो डरलाग्दो स्थिति भयो नि त अपोजिसनलाई कमसेकम के गरिरहेछ अपोजिसन भने अपोजिसनप्रति जनताको विश्वास छ भन्ने देखिन्थ्यो तर कुनै पनि तपाईँ हेर्नुहोस् अहिलेकै घटनाको हेर्नुहोस् एउटा कतैले पनि नेपाली काङ्ग्रेसले किन भन्ने कुरा त 99.9 आउँदैन त्यो स्थितिले गर्दा नेकपा एमालेलाई बलियो भयो जति कमजोर डामाडोल हुँदै पनि नेकपाको अझै पनि बलियो भयो किन अर्को चाहियो नि त म पहिले जानलाई यता मैले एउटा तपाईँ सुरक्षा र रक्षाको दुईटैको विषयलाई म जोड्छु है यदि सत्तारूढ दल कमजोर जो बबन्डर छ उनीहरूको पार्टीभित्रको आन्तरिक त्यसो हुँदा भोलिका दिनमा अपोजिसनले भूमिका राम्रो निर्वाह गर्ला अथवा अपोजिसनमा आकर्षण बढ्ला र उसले स्थिति अनुकूल बनाउन सक्ला भन्ने जो अन्दाज विश्लेषण गर्न सकिन्छ तर अपोजिसन पनि त्यो स्थितिमा छ सत्तारूढ दलको अवस्था डावाडोल छ अब यस्तो अवस्थामा हुन्छ चाहिँ के त बताइदिनु यहाँ एउटा राम्रो प्रश्न आयो अब अहिलेको मैले भने अबको जनतालाई नेकपामा जति डामाडोल होस् यो चुनाव कोटामा यो समय आफै मिल्छ लड्छ जनताले फेरि भोट हाल्छ तर अर्को विकल्प नपाएपछि के गर्नु विकल्पहीन अवस्थामा भएको हुनाले कमजोर यो स्थिति भइकन पनि यो आफै नेपालीले बिर्स्यो अस्ति कुरा बिर्सक्यो अस्ति ओम्ने कुरा थियो त्योभन्दा उयो सबै बिर्सेको मान्छेले है अस्ति हेलिकप्टर कुरा एउटा नयाँ आउँछ सब बिर्स्यो अब आजबाट हेर्नुहोस् सामसुङ भइसक्यो नम्बर 1 अब नम्बर 2 नेपाली काङ्ग्रेसको तुरन्तै सम्भावना नेपाली काङ्ग्रेसको शक्तिशाली नभएको कारण के त तपाईँ विचारमा होइन मैले फ्रेङ्कली भनौँ मैले त भन्नु नहुने हो होइन तर तपाईँले भन्नु नेपाली काङ्ग्रेसमा जबसम्म उनीहरूले शेरबहादुरजीलाई केही चाहना भइरहन्छ या नेपाली काङ्ग्रेसका केही ठुला नेताहरूलाई नेकपा वर्तमान प्राइम मिनिस्टरसँग केही चाहना भइरहेसम्म नेकपा बलियो त्यो पनि व्यक्तिवादी गिरिजाबाबुले त्यसलाई व्यक्तिवादी बनाउनु भएको थियो पार्टीलाई व्यक्तिवादी बनाउनु भएको थियो अहिले पनि नेताहरूकोमा खालि के छ भने पार्टीमा छलफल मात्रै के भइरहेछ भने अब अर्को अध्यक्षको हुनेमै छलफल छ अहिले पनि यो सरकारले यस्तो गर्यो भन्ने आजको दिनसम्म कुनै नेताले बोलिने छैन भने सबैलाई के छ यसको अर्कोमा अध्यक्षको हुने यो हुने कतिवटा बाजी मात्रै चिन्ता छ हेर्नुहोस् तपाईँले अब क्वेसन के आयो भने बाहिरको प्र्याक्टिकल छ शेरबहादुर सरलाई केही पनि गर्न नसक्ने अवस्था किन छ भने उहाँको कुनै आफन्त जो एउटा ठुलो पदमा हुनुहुन्छ नि त्यो उहाँले राजीनामा दिएको दिनबाट शेरबहादुर बलियो हुनुहुन्छ तर उहाँले बुझ्नु भएन होइन तर त्यतिले मात्र भइरहेको छ होला र चरित्र त्यो त काहीँ न काहीँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यो देखाएर काङ्ग्रेसलाई उपाय छ नि त अब यहाँ व्यक्तिवाद किनभने काङ्ग्रेस गिरिजाबाबुको टाइम चाहिँ हामीले गिरिजाबाबुसँग 32 महिना काम गरेर मान्छे र पहिला पनि व्यक्तिवादी काङ्ग्रेस कहिले पनि सङ्गठनबाट व्यक्तिवादी भइदियो क्या काङ्ग्रेस चाहिँ सङ्गठनबाट व्यक्तिवादी भइदिएको यो फल हो काङ्ग्रेस सङ्गठन भइरहेको त व्यक्ति चेन्ज पनि केही फरक पर्दैन त्यो त काङ्ग्रेस चाहिँ व्यक्तिवाद अर्को आउला व्यक्ति त्यो पनि त्यस्तै हुन्छ उसको लालसा आएको दिनबाट मेरो मान्छेलाई कहाँ भर्ना गर्ने तपाईँलाई म अलि अलग एङ्गलबाट विषय उठान गरौँ है त कोभिड-19 सँगै संसारमा जुन खालको महामारी छ हाम्रो अवस्था त्योभन्दा भयावह छ किन भयावह छ भने हामी आयातमुखी छौँ हाम्रो चाहिँ श्रमिकहरू विदेशमा धेरै काम गर्छन् तिनले अब रेमिटेन्स पठाउन सक्ने सम्भावना कम छ यहाँ हाम्रो उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट हुँदैछ बेरोजगारको सङ्ख्या बढ्ने सम्भावना बढोत्तरीमा छ भारतमा रहेका लाखौँ मानिस रुवाबासी गरेर बसिरहेछन् अभिभावकीय भूमिका स्टेटले त्यो सरकारले निर्वाह गर्न सकेको स्थिति छैन अनि 21औं सदीको नेपाली जनता जो पढे लेखेका पनि छन् केही बुझ्ने त सामर्थ्य राख्छन् यी सबै जनता यति चाँडै भुलिहाल्छन् दासकै रूपमा रहिरहन्छन् सरेन्डर गरिरहन्छन्
ए पार्टीकै पछि लागिरहन्छन् भन्ने मान्ने होइन। दास त हामी दासै मनोवृत्ति हो, मान्नुहोस् या नमान्नुहोस् है। दासै मनोवृत्ति हो हामीले हेर्नुहोस् नेपाली। न, दास हो र एउटा विदेशीको साथ लिने हो। कोद पर्वमा पनि हतनपत्त सबभन्दा पहिले ब्रिटिसलाई खबर गरेको थियो र ब्रिटिसहरूलाई के थियो भने भीष्म थापा जस्ताहरू मान्छेहरू, माथुर सिंह जस्ता राष्ट्रवादी हुनुहुन्न भन्नेमा थियो उनीहरूको। त्यस कारणले जङ्गबहादुरले गरेर चाहिँ राजा आफै भागेर ब्रिटिस एम्बेसीमा जाँदाखेरि पनि उसले भित्र छिर्न दिएन, किनभने उसले पहिलो सहमति के थियो भने जङ्गबहादुर आयो भने त्यस्तो मान्छे राष्ट्रवादी नभएको मान्छे आयो भने त्यसलाई चाहिँ दलेर राख्न सकिन्छ भन्ने उनीहरूको थियो। त्यो चरित्र अहिलेसम्म पनि छ नेपालको हरेक परिवर्तनमा। किन त हामीले जहिले पनि दक्षिणले जहिले पनि दुईवटा काम गरेको छ। तपाईँ हेर्नुहोस् न, 97 जब नयाँ 47देखि भनौँ न, 47देखि नै एउटा वर्तमान सरकारलाई साथ दिने, एउटा वर्तमान सरकारलाई अस्थिर बनाउने तत्त्वलाई साथ दिने, दुईवटा सँगसँगै उसले पालिरहेछ। उसँग जहिले पनि उसले सेतो बाघ पनि के अरे बाघ पनि पालिरहेछ, उसले कुखुरा पनि मतलब मृग पनि दिइरहेछ। वर्तमान सरकारलाई मृग दिएर खुवाइरहेछ आएर, तर उसले कुन दिनमा त्यसलाई अट्याक गर्ने बाघ पनि पालिरहेको छ। इतिहास हेर्नुहोस्, माओवादीको सम्म र मधेसी आन्दोलनसम्मकै हेर्नुहोस् भने अहिले पनि दक्षिणको त्यो चुप्लाएर त बस्नेवाला दक्षिण एउटा तत्त्व शक्ति पाइरहेको छैन होला। अब चाहिँ दक्षिण एक्टिभ हुन्छ यो। अब यसमा हामी जाउँ कि यसमा हामी अहिले अब कोभिडभन्दा पहिले हामी अहिलेकै सिलसिलामा जाउँ न। कोभिडलाई हामी छोटो गरेर एउटा होइन, मैले यसकारण यो विषय जोडेको कि कोभिड पछि जो मानिसमा जो पीडा छ नि, अहिले नै मानिस खान नपाएको स्थिति छ। दुई तिन मिनट पोलिटिकल सिधौँ नि त हामी, होइन? त्यसमा त मेरो विशेषता हो, मेरो आफ्नो क्षमता हो। त्यो व्यवस्थापन कसरी गर्ने, लकडाउनमा के भयो, गल्ती भयो, त्यो त मेरो आफ्नो विशेषता हो भने मात्रै भन्छु। अब हामीसँग कति मिनट तपाईँसँग टाइम? ठिक छ। अब हामी जाउँ कि अहिले आयो, मैले भने अब तपाईँले विदेशको अब आयो, अहिले आएर अचानक सबै कुरा कसले ठिक गरिदियो? चिनिया पछिल्लो अवस्थामा उनको क्रियाशीलता देखियो। होइन, चिनको हस्तक्षेप हो। त्यसलाई उहाँहरूले प्रेम भने पनि माया गरे पनि कुनै चाहिँ मैले जो लेखाएको छु, कसैलाई त्यो सत्कार हुन्छ, कसैलाई बलात्कार हुन्छ। माया त दुवैको चिज एउटै हो। अब हिजो इन्डियाले गर्दा बलात्कार भयो, अब अहिले चिनले गर्दा सत्कार भयो है। यसमा कोही पनि बोलेको छैन। अन्ततोगत यो हस्तक्षेप हो तपाईँको? होइन, हस्तक्षेप भन्छ अर्काको देशमा गर्दा हस्तक्षेप त हो नि। पार्टीमा त संसारमा हस्तक्षेप हो नि, कसले होइन भन्छ? मेरो घरको समस्यामा छिमेकी भए पनि मैले त जसले मलाई समर्थन गर्यो, मेरो छिमेकीले मेरो समर्थन गर्यो भने त्यो मेरो पक्षमा हुन्छ। अनि मेरो घरमा झगडामा चाहिँ मेरो भाइको पक्षमा हो भने मेरोलाई त बलात्कार किन हस्तक्षेप गरेर तपाईँले भनिहाल्छु नि। जज साहब, यस्तो त स्थिति त होइन। हिजोका दिनमा जब राज संस्था थियो नि, कुनै पनि काम नेताले गर्न सकेन, विकास भएन, बाधा अडचन भयो कि जस्तो देखाएर दरबारले हस्तक्षेप गर्यो। त्यसकारण हामीले सकेनौँ, हामीले गर्न पाएनौँ, अथवा हामीलाई अप्ठ्यारो स्थिति सिर्जना गर्यो भनेर पानीमाथिको ओभानो हुने प्रयत्न गर्थे। अहिले कतै यो सबै चिज हाम्रा अयोग्य मानिसहरूका कारण चीन, भारत, पश्चिमा देशहरू जोडिने गरे त होइन? दरबार भने तपाईँ घरको बाजेले हस्तक्षेप गर्नु र अनि अरू फरक हुन्छ के, त्यसलाई त्यो पाटै छोडिदियो। अब अहिलेकोमा तपाईँले मेरो पहिलोचोटि फेसबुकमा मैले एउटा कहानी पढ्नु होला। मैले धेरै वर्ष अगाडि यो हाम्रो सूचना विभागको हलमा यो नेपाल चीन मैत्री एउटा मिडियाको छ, त्यो कार्यक्रममा तपाईँ सुन्नुभयो कि छैन? चीनको हाम्रा राजुजी हुनुहुन्थ्यो, चीनबाट डेलिगेट आएको थियो, तिब्बती जस्तो लाग्छ मलाई है। अनि त्यसमा एकजना हाम्रो पूर्व एम्बेसडर नेपालको विदेशमा हुनुभएको चिनमै जस्तो लाग्छ मलाई। उहाँले के भन्नुभयो भने, तपाईँलाई नाम पनि थाहा छ धेरैले, मैले नामै फेसमा निकालेको थिएँ। त्यही कुरा अस्ति मैले मेरिट पनि बोलाएको थिएँ। उहाँ पनि अस्ति भर्खर त्यहाँ त्यस्तै मिटिङ थियो 5-6 महिना अगाडि। उहाँ नै त्यो सहजकर्ता हुन्थ्यो। मैले उहाँ हुँदाखेरि उहाँले बोल्नुभयो यसरी नेपाल चल्दैन भनिदिएको थिएँ मैले अस्ति भर्खर सबै नेपालको सबै पूर्व राज्यहरू। अनि मैले के भनेको थिएँ भने, उहाँले के भन्नु भने हामीलाई चाहिँ दक्षिणले धेरै पेल्यो, तपाईँहरू आएर हाम्रो कहाँ नेपालमा हामीलाई हेर्नुहोस् तपाईँहरूले, किन तपाईँ चासो लिन्न भनेर उहाँले भन्नुभयो। दक्षिण अर्थात् भारतले हामीलाई पेल्यो भन्नु उहाँले। उत्तर तपाईँहरू पनि क्रियाशील हुनुहोस्, हामीलाई हस्तक्षेप गर्नुहोस्, हामीलाई क्रियाशील भने तपाईँ आउनुपर्छ, हामीलाई त्यो हस्तक्षेपबाट रोकाउनुपर्छ भन्नुभएपछि मैले मेरो पालो आयो मेरो बोल्नु। मैले एम्बेसडरलाई भने महामहिमज्यू तपाईँले उहाँको पूर्व राजदूतज्यूको कुरा नपत्याउनुहोस्, हिज एक्सलेन्सीको नपत्याउनुहोस्, किनभने हामीलाई तपाईँको साथ चाहिन्छ, तर हामीलाई एउटा मालिक हटाएर अर्को मालिक चाहिँदैन। तपाईँहरू पस्ताउनुहुन्छ भने त तपाईँकै देशमा मैले नेसनल सेक्युरिटीको पोस्ट ग्रेजुएट हुँ, तपाईँहरू हस्तक्षेप गर्नुहुन्न मलाई थाहा छ, तर तपाईँहरूले यदि कथम काकमा गर्नु भने तपाईँलाई ननिल्नुहुन्छ नओकल्नुहुन्छ। किनभने नेपालीको चरित्र मैले भनिदिएँ उहाँलाई के हो भने
तातो तावामा पऱ्यो भने तातो तेलमा परेपछि डाबर आयो भनेर बात्रको हामफाल भुङ्ग्रोमा जाने आहा कति आनन्द आयो। अहिले त तेल थियो, अहिले त सुक्खा छ नि। त्यहाँ फेरि जब जल्न थालेपछि यो हो नेपाली चरित्र। फेरि तपाईँको तावाकै चर्चा हुन्, तावामा जान पायो हुन्थ्यो भन्ने जात भावले भनिदिएको थिएँ मैले। त्यो कुरा तपाईँलाई धेरै थाहा थियो र यो फेसबुकमा आइरहेको कुरा। अब यो स्थिति अहिले के हो भने अब अहिले चाहे पनि नचाहे पनि चाइना एन्ट्री गर्यो तर कहाँ गर्यो? नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन हुने दिशातर्फ उन्मुख रहेको बेलामा अर्थात् उनीहरू आफै मतलब भएन। नेकपा पार्टीमा भयो तर पार्टी सरकारमा छ भनेको मतलब सरकारमा हस्तक्षेप भयो। सरकार भने देशमै हस्तक्षेप भयो। मान्नुहोस् या नमान्नुहोस्, चीन मुखरित भएर आयो फ्रन्टमा। होइन, यसको नोक्सान लङ टर्ममा चीनलाई छ नेपाल क्यारेक्टर अनुसार। चीनलाई नोक्सान छ? कसरी? चीनको नेपालको क्यारेक्टर थाहा छैन। चाइनामा टल्कुत तिवारी नत्र गोतामी हो नि। नेपालीको चरित्र थाहा छैन उहाँलाई। तिवारी नत्र गोतामी तुरुन्तै चेन्ज हुन्छ। एउटा चिज अहिले के छ भने अहिले कसरी पनि वाह वाह क्या भनेका छन् है, यो नेपाली चरित्र हो के। तब अब एकचोटि चीनको समस्या कहाँ छ भने चीन जहिले पनि इन्ट्री गरिसकेपछि चीन इन्ट्री नै गर्दैन। जब गर्छ उसलाई फर्किँदैन। चीन प्रवेश गर्दैन, प्रवेश गरेपछि कसरी फर्क? ऊ त स्ट्राटेजी जान्छ। ऊ त्यसरी इन्डिया जस्तै खेलाएर गर्दैन। ऊ एउटा स्ट्राटेजी लिएर मात्रै जान्छ कि उसले नेपाल कम्युनिस्ट पार्टीलाई उसले एकता गराउनु नै हाम्रोमा उसको अब ऊ एन्ट्री भयो। हामीले हस्प नभनौँ न, उसको एन्ट्री नेपालको पोलिटिक्समा आयो। अब एउटा पार्टीलाई तपाईँको विचारमा नि, तपाईँ किनभने त्यहाँको एउटा विद्यार्थी पनि भएको हुनाले डिफेन्समा तपाईँले त्यहाँ स्टडी पनि गर्नुभयो चीनमा, चीनलाई आग्रह हाम्रो एक्जिक्युटिभ अथोरिटीहरूले या कुनै न कुनै सर्वोच्च शासक पक्षबाट आग्रह गरेर यसरी भूमिका निर्वाह गर्यो कि उसले आफै पहल गरेको हुन सक्छ? इन्डियाले पनि कहिले पनि गरे होइन, आग्रह गरेको। मलाई चीनको कुरा नेपालबाटै एउटा शक्तिले आग्रह गरेको हुनाले इन्डियाको हामीलाई मिलाइदियो, हाम्रो मान्छेहरूलाई मिलाइदियो गरिदियो भनेर राष्ट्रपति गिजावाले मलाई राष्ट्रपति बनाइदियो भनेर भन्नुभएको थियो भनेर प्रचण्डले बोल्नु भने फोनमा इन्डियाले मलाई फोन गरेको थियो भने जस्तै गिजावाले भन्यो भनेर इन्डियाले मलाई फोन गरेको थियो भनेर प्रचण्डले बोल्नु भने यसमा नेपाल पार्टीले मलाई आएर हामीले नेपाल कम्युनिस्ट पार्टी र उका कुनै व्यक्तिले चीनसँग राम्रोसँग सम्पर्क गरेर नगरेको पहिला चीन यसरी आउँदैन। चीन त्यसरी सम्पर्क गर्दै चीनको क्यारेक्टरिस्टिक आउँदै चीनको सुन्जुको सिद्धान्तमै छ छिमेकीलाई जहिले पनि सहयोग गर्नुपर्छ भन्ने सिद्धान्त। तर उसको सरी त्यो यो उसको के भन्छ कन्फ्युसियसको सिद्धान्त, सुन्जुको सिद्धान्त त्यसलाई कमजोर बनाएर त्यसलाई बलियो बनाउनु भने त्यसलाई कमजोर भएपछि त्यसलाई आफ्नोमा ल्याइहाल्नुपर्छ। अन्तर्गत कन्फ्युसियस अन्तर्गत गएन यो सुन्जुको सिद्धान्त। कन्फ्युसियस अन्तर्गत चाहिँ के छ भने छिमेकीलाई त चाइनाको सिद्धान्त दुइटै मिक्स छ नि त। चाइनाले छिमेकीलाई आवश्यकता अनुसार दुवै सपोर्ट गरिरहेको छ है। तर चाइना जहाँ छिरेको छ है, चाइना छिर्दाखेरि के थाहा छ उसलाई थाहा छ कोलोनीहरू छिरेपछि कोलोनीले गाह्रो हुन्छ। त्यहाँको सबै शक्ति कोलोनीको विरुद्धमा लाग्छ। माओ सेतुङ र च्याङ काइसेक दुइटै दुश्मन शक्ति पनि उसको विरुद्धमा लडेर माछेर पुरै नर्थ इस्टको किनारमा जम्मै माओ सेतुङले लडेको हो नि त। यही पिपुल्स आर्मीले त लडेको हो भनेपछि उनीहरूको सिद्धान्तमा के छ, दुश्मनका विरुद्ध सङ्गठित लड्ने भने। नेपालमा पनि त एउटा कोही आयो भने त्यो एउटा छ, त्यो हामीले लामो छलफल त छ। तर क्वेसन के छ भने अहिलेको नोक्सानी चीनलाई छ नम्बर 1 है। त्यो त होला नहोला हामीलाई मतलब चीन विशाल यस्ता सानो गाउँ भएर चीनलाई नोक्सान होस् नहोस् हामीलाई केही मतलब भएन। तर हामीलाई के नोक्सान छ? हामी चाहिँ हामीले फिल्ममा देखाउँछौँ ठुलो अजङ्गको राक्षस आउँछ यहाँबाट बम हाने पनि त्यो बम फालिदिन्छ। चीनलाई यस्ता सानोतिनो बमले केही हुँदैन। अब यो पार्टलाई छोडिदिउँ। चीन फस्यो, चीनलाई फर्किनु गाह्रो। तर चीन कहाँ फस्यो? कसरी फस्यो? नेकपाभित्र मात्रै फस्यो। यहाँ उसले नेपालमा हस्तक्षेप गर्न सकेको छैन अहिले त। उसको हस्तक्षेप कहाँ आयो भने नेकपा पार्टी मात्रै आयो नि त्यसको हस्तक्षेप त। पार्टी अहिले सञ्जोत के भने पार्टी सरकारमा छ, सरकार देशको भएको हुनाले त्यो नेपालको हस्तक्षेप देखिएको मात्रै हो। तर अहिले अब हामी यसरी जाउँ न, हामीले एनालिसिस गरेर यसरी हेर्नुपर्छ क्या केस्ता कुरा आयो। अब हेर्नुहोस् है, अहिले ऊ आउनु हस्तक्षेप गरेको यो पहिलोपटक ऐतिहासिक रूपमा पहिलोपटक फौजहरू आएको बेत्रावती जनरल वाङ फौजहरू बेत्रावती भन्दा यता आएन। बेत्रावतीबाट ऊ फर्केर गयो किनभने तिब्बतको गल्ती भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ। तिब्बतकै सरकारले हामीले दिनुपर्ने पैसा नदिएको, उसले यस्तो गरेको भनेपछि उसले ठिक छ नि भने फर्क्यो। जनरल वाङ थमल थाहा होला है, बेत्रावतीको डाँडामाथि बसेको अहिले देखिन्छ त्रिशुल त्यो डाँडामा। म त्यो इलाका है। अब क्वेसन के आउँछ भने त्यसपछि ऊ चीनले डाइरेक्टली अब राजनीतिमा यो पहिलो हस्तक्षेप भयो।
म हस्से भन्छु म नेपाली हुँ नि त है। अब क्वेसन के आउँछ भने अब यसै बेलामा अहिले बाहिर के आयो भने एमसिसी उ नगर्ने शर्तमा दोस्रो अमेरिका नजिकका फलानु मान्छेलाई हटाउने शर्तमा होस् नहोस् एमसिसी पास नगर्ने शर्तमा फलाना मान्छेलाई हटाउने शर्तमा यो पार्टी मिलान अथवा चिनियाहरूको सक्रिय भूमिका रह्यो। यो होस् नहोस् बाहिर प्रचार त आइसक्यो। नम्बर 1 चिनको डाइरेक्ट पहिलोपटक ऐतिहासिक पहिलोपटक एन्ट्रीले पनि तपाईँको अमेरिकनलाई ध्यान आकर्षित गर्यो। अमेरिकालाई नेपाल के पनि होइन तर चिन त केही हो नि। ट्रम्पको काना हिजै ब्रिफिङ भइसक्नुपर्छ। अब रोल अफ इन्डिया एन्ड युएसएको के हुन्छ? वेस्टर्न भारतभरि देश पनि यो पार्टीमा चिनको एन्ट्री ट्रम्पलाई ब्रिफिङ भइसकेको हुनुपर्छ। किन यो नेपालसँग मतलब छैन, चिनसँग मतलब छ उसको। दोस्रो कुरा नेपालसँग मतलब कसलाई छ? इन्डियालाई छ। नेपाल इन्डियाको आफ्नो जुत्ताको मोजा हो। जहिले पनि जुत्ताको मोजा भइरहेको बेलामा आज आएर जब कि त्यही माओवादी जसलाई उसले पालेको उसले स्थापना गरेको आफ्नै है। अब क्वेसन के आउँछ भने त्यो हुनासाथै इन्डियाले अब आफ्नो अर्को प्लान त गर्छ चुप्लाएर बस्दैन। उसले चुप्लाएर बस्दैन, अब अगाडि बढ्न दिँदैन। यहाँ केही न केही उसले द्वन्द्व गर्छ। मिलिट्री इन्भेन्सन गर्दैन, त्यो बेग्लै पछि हो, तर उसले केही न केही गर्छ। अब गर्दाखेरि इन्डियासँग के छ भने पहिला जस्तो अब उसले के गर्न सक्छ? अब उसले पहिला मिलिट्री इन्भेन्सन गर्दैन भने के आधारमा तत्कालै गर्न सक्दैन। मिलिट्री किन गर्छ? अहिले के मिलिट्री इन्भेन्सनमा त लास्ट मिलिट्री इन्भेन्सन त उसले लास्टमा मैले 8-10 वर्ष त नेपाली जनताले इन्डियालाई बोलाउन थाल्छ नि। अति भइसक्यो नेता सबैले उही खान थालेपछि त सबै उही भइसकेछ त। एउटा त जनता आफै सैन्य हस्तक्षेप गर्दैन। अहिले गर्दा नोक्सान छ नि, गरेपछि त्यसको रियाक्सन पनि त के चाहिँ गर्न सक्छ? अब हेर्नुहोस् न कस्तो अप्ठ्यारो छ भने उसले सिधा नाकाबन्दी गर्दैन, त्यसको लात खाइसक्यो, नाकाबन्दीको नोक्सानी भइसक्यो। अहिले उसलाई बहुतै गाह्रो के छ नि प्रेसर दिने कसरी। उसले विभिन्न प्रेसर दिने मात्र हो। प्रेसर पनि जनताले फिल गर्ने दियो भने अब जनता झन् टाढा हुँदो रहेछ। अहिले इन्डियालाई सबभन्दा गाह्रो छ। पहिला जस्तो अब भनौँ न ट्रेड दुनियाँ भनौँ न, त्यो विभिन्न चिजमा इन्डिया आफै फसेको छ। अहिले उसलाई एउटा मौका चाहिँ के छ भने अहिले कोभिडले मेरो इकोनोमी खत्तम भयो हुनाले म इकोनोमिकली चाहिँ म तिमीहरूलाई हाम्रो साथी भए पनि म अहिले इकोनोमिकली सहयोग गर्न सक्दिनँ। अहिले सहयोग होइन कि अब त्यो रोक्नु त हो नि, तरिका त हो नि। देयर आर सो मेनी फ्याक्टर्स हो नि। उयो अस्ति फलान चिज बेचिदिनु भयो। हामीले धेरै तयारी गर्नु पर्यो। अनि यो चान्स कतिको छ? जस्तो तपाईँले एमसिसीको कुरा ल्याउनु भयो। एमसिसीका कारण नेकपाभित्र विवाद छ। अमेरिकनहरूले आफ्नो असन्तुष्टि जनाउनलाई एमसिसी विथड्र गर्न सक्ने सम्भावना किनभने फाइनेन्सियली एमसिसी विथड्र गरे त्यो मैले चाहे पनि हटाए हुन्छ भनेको छ। एमसिसी के पनि मान्छेले नबुझेको, एमसिसी इज अ इकोनोमिकल हो, त्यो अर्को नबुझेको स्ट्राटेजी। उसले केही नबुझे त्यो स्ट्राटेजीको शब्द, स्ट्राटेजी भन्ने हामीले आर्मीमा पढ्ने स्ट्राटेजी नेसनल स्ट्राटेजी यो फरक हो। रणनीति भन्ने शब्दको फरक हो। यो एमसिसीमा उसको जुन इन्ट्रेस्ट छ नि, चाइनाको बिआई नआएको भए यो के मतलब थिएन। आइपिएस अन्तर्गतकै हो भने यो एमसिसी होइन। एमसिसी भने पहिला पनि त इन्डियन के अरे अमेरिकन युएस एड भनेको हो, नाम त फरक हो नि। काम गरिहाल्छ, नाम मात्रै पहिले चाहिँ लोकेसन हुन्थ्यो, अहिले आएर एरिया प्यासिभ इन्ट्री जसरी पनि विदेशीहरूको हुने हो भन्दा नि। आर्थिक स्रोत त अब अहिलेको आर्थिक स्रोत चाहिँ के हो? पहिला दिएको पैसा खेर गएर किनै इन्डियामा पनि नेपाल जहाँ पनि त्यही सरकारको विरुद्धमा हामीले अर्को फर्स्ट पिरियड भयो भन्ने हिसाबले यो भने यसको छलफल नगरौँ अहिले। तर के छ भने एमसिसी झिके पनि अमेरिकालाई केही फरक चाहिँ पर्दैन। तर अमेरिकनले अब चुप्लाएर चाहिँ बस्दैन। के गर्छ? उसको शक्ति तपाईँलाई थाहा छ। उसको जे गर्छ उसले त इन्टरनेसनल, उसलाई त नेपाल रिसाएर मतलब छैन। इन्डियालाई अहिले नेपाली रिसाको मतलब छ। अमेरिकालाई नेपाली जाओ रिसा अमेरिका झन्डा भालोस् केही मतलब छैन। उसले चाहेको बेलामा जसरी नेपालको चाहेको बेलामा नेपाललाई अप्ठ्यारो ठाउँमा पार्न सक्छ। किनभने यो यसलाई अब यसमा यति दबाब दिन सक्छ कि भोलि चाइनिजको इन्टरफेरेन्स नेपाली जनताले नै विरोध, नेपालमा प्रोपोगन्डा सुरु गर्छ, पैसा खसाल्छ। जहिले भइरहेको थियो त को मार्फत भूमिका हुन सक्छ जब थाहा छैन। त्यो पहिलाको के भएको थियो, कति पैसा आएको थियो, राजाको विरोधमा गर्नलाई कसरी पैसा आएको थियो पत्रकारहरूलाई, त्यो सब त्यो हाम्रो विषयभन्दा बाहिर पत्रकारहरूलाई यो छोडिदिनु होइन। नेपाली त पैसामा बिक्री त हो नि है, पैसामा नबिक्ने को छ र सबै गर। अब यो पार्ट हो भन्दा हामी जाउँ, अब समय कम छ होला तपाईँ। तर तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भने त्यो विषय अलिकति म प्रवेश गर्छु, त्यसपछि कोभिडको सन्दर्भमा यसले ल्याउने निकास विषयतर्फ। त्यो नेपालीलाई थाङ्रो भन्छ नि, एउटा थाङ्रो चाहिन्छ। यस्तो जस्तो मैले देखाएँ थाङ्रो चाहिन्छ, अर्थात् कोही न कोही लाटसाप या अगुवा चाहिन्छ
एक्लै केही गर्न सक्दैन। नेपाली- तपाईँले यसलाई कस्तो नेपाली रूपमा कि व्याख्या दुईटा गर्नुभयो कुरा भने एउटा बेला हुन्छ नि, बेला भनेको त्यो लहर हो, लहरलाई जसरी थाम्न चाहिन्छ नेपाली भने तपाईँ व्यक्तिगत क्यारेक्टर भन्नुभयो कि नेपाल गभर्मेन्ट भन्नु? नेपाली जनको कुरा तपाईँ गर्नु। नेपाली जनता के सर त्यो दुई मिनटमा एउटाले पत्रिकामा मिडिया गरेर अहिलेको अब यही सरकारको नेगेटिभ, हामी नेगेटिभ हो क्या। हिजो जय राजा भन्ने फेरि राजा चोर देश छोड भन्न थाल्यो कि। अब प्रोपागन्डाको राजाको विरुद्ध प्रोपागन्डा गरी राजा चोर देश छोडा भयो। त्यसपछि गिर्जाको बेसी गिर्जा चोर देश छोड भयो। त्यसपछि यस्तो हुँदै गयो माओवादीलाई गर्दै अब हवा ग्रुप छ यहाँ, अथवा त्यो आन्तरिक बाह्य सबै पक्ष होइन, नेगेटिभ भोटिङ। एउटाले राम्रो पत्रिका राम्रो मिडियामा गाली गरेर बोल्यो भने त्यसलाई चाहिँ देउता बनाएर त्यसलाई राष्ट्रपति बनाउँछ अरे, अनि एउटा राम्रो काम गरे बाटो बनायो भने त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ। कस्तो बुद्धि त! एउटा पुलिसको उसले रिटायर्ड राजीनामा दिएर बेससँग गाली गरे भने त्यसलाई चाहिँ गृहमन्त्री मन्त्री भन्ने चिज र त्यो विरोध गर्ने चिज एउटै सोच्ने मान्छेले, जो मान्छे मेरो चाहिँ खुट्टामा फुटबल खेल्न मेरो खुट्टा राम्रो छ भनेर त्यो खुट्टाले गएर मैले चाहिँ मेरो भात त खान सक्दिनँ नि त, त्यसलाई भात खान हात दियो भन्ने हातले भात खानु पर्यो, त्यो चिज अलग हो कि हिँड्नु पर्यो। त्यो त्यस्तै अस्ति मैले एउटा अब हामी यो पाटोले अहिले ठिक छ तपाईँसँग नि म अब यो विषयलाई यही थाती राखौँ कि म आफ्नो विषयमा आउन चाहन्छु। अब जब यो कोभिड-19 यसले ल्याउने जुन सङ्कट जुन छ नि, यसको यो कसरी कहाँ प्रवेश गर्छ? मेरो यसमा त्योभन्दा पनि मेरो विषय भयो भने तपाईँलाई फेरि टाइम होला। मेरो विषय क्राइसिस नम्बर 1 हाम्रो जुन भयो नि, लकडाउनको भन्दा अगाडि नै हामीसँग सबै कुरा थाहा पाएको, सबै हुँदा हुँदै राति अचानक घोषणा भयो, त्यहाँ मिस्टेक भयो, आजबाट लकडाउन भन्ने घोषणा भयो नि। तर आज नेपालको भगवान्ले भरोसा विभिन्न कारणले यहाँ नभएको मात्र यहाँ यदि 1000 जना 2000 मर्न थाले भए यहाँ भागाभाग राष्ट्र प्रधानमन्त्री तबसे भागाभाग हुने अवस्था थियो। प्रधानमन्त्री सबै नै भागाभाग हुन्थ्यो, देशै खत्तम हुन्थ्यो। त्यो हेर्नुहोस् न कस्तो स्थिति छ। अमेरिकाको ट्रम्प जस्तो मान्छे किनभने त्योभन्दा पनि हामीसँग साधन स्रोत छैन, भ्रष्टाचार छ। त्यत्रो बेलामा पनि ल्याएर चाहिँ सामानको घुस खाने, भ्रष्टा गर्ने, नकली गर्ने, त्यही पनि जयकार छ। तर व्यवस्थापन हुनुपर्थ्यो। जुनै पनि काम हुन तपाईँले सिनेमा हेर्न जान पनि आज श्रीमतीलाई भोलि हामी सिनेमा जान्छौँ भने तपाईँ पुरा व्यवस्थापन हुन्छ। श्रीमतीले यति बजी खाना पकाउँछ, पहिले खाना गरेछु, बच्चाहरूलाई यसो गर्छु, हामी यसो गर्छु, यो लुगा लगाउँ, सबै व्यवस्थापन भएपछि पर्फेक्ट हुन्छ। व्यवस्थापन नगरिकन फाट बोलिदिएको त हिटलर त होइन नि, हिटलरका त राम्रो राम्रो स्टाफ थिए। यहाँ त व्यवस्थापन भएन। अब त्यसपछि के स्थिति हुन्छ भन्ने कुराहरू देखिहाल्नु भयो। अब व्यवस्थापन गर्नुपर्ने ऊ के हो त? यदि लकडाउन हो भने कुनै पनि क्राइसिस भनौँ न हामीले, यसको संयन्त्र के हो त? देशमा हुन्छ गृह मन्त्रालय हो। तर उसले संयन्त्र कसलाई बनाउनु भयो? प्रधानमन्त्रीले, रक्षा मन्त्रीलाई। रक्षा मन्त्रीको काम होइन यो। रक्षा मन्त्रीसँग त्यो स्रोत छ। यो यसको व्यवस्थापन गर्ने कसले? सिडिओले। मान्छेको आवागमन मिलाउने कसले? सिडिओ र पुलिसले। सप्लाईको सब सिस्टममा गाडी दिलाउने कसले? सिडिओले। पकड्ने सिडिओले, मोल कन्ट्रोल गर्ने सिडिओले। संयन्त्रै गृह छ। गृहमा दैवी प्रको उद्धार समिति छ, जहाँ हरेक गृहमन्त्रीको अवस्थामा त्यहाँ हरेक ऊहरू मन्त्रालयको त्यहाँ बस छ। अनि त्यो सँगसँगै राष्ट्रिय केन्द्रीय सुरक्षा समिति छ, जसको म 32 महिना मेम्बर भएँ। त्यसमा परेको सुरक्षाको पाटो केन्द्रीय सुरक्षा समितिले गृहमन्त्रीको अवस्थाले पास गर्छ। त्यसमा आर्मीको पनि प्रतिनिधि आउँछ। म त यहाँ नेसनल सेक्युरिटीको भएँ, आर्मीको सेकेन्ड म्यान आउँछ, पुलिसको आइजिपीहरू आउँछ, सबै आउँछ। त्यो मेम्बरै हुन्छ त्यो केन्द्रीय सुरक्षा समिति। त्यो दुईटै चिज गृहको मन्त्रीको अन्तर्गत हुन्छ। गृह मन्त्रालय पनि गृह अन्तर्गत हुन्छ, प्रशासन गृह अन्तर्गत हुन्छ। यो काम कसको? उसको चाहिँ संयन्त्र आफै स्टार्ट हुन्छ। गाडी स्टार्ट गरेपछि हामीले भित्रको त्यो मेसिन हामीले चलाउनु पर्दैन, आफै स्टार्ट हुन्छ। उहाँले गाडी चाहिँ के गर्नु? दैवी प्रकोप छ, गाडीमा के गर्नु भने उहाँले माथि बसेर एउटा ऊ दिनु, स्टेरिङ कसलाई दिनुभयो? रक्षा मन्त्री दिनु। गाडी छैन उसँग, रक्षा मन्त्रीसँग गाडी छैन। अब गृहमन्त्री मौन छ। इन्डियाको हेर्नुहोस् हरेक दिन अमित शाहको कुरा आउँछ। यहाँ हाम्रो गृहमन्त्री अस्ति भर्खर त्यो पार्टीको छलफलमा मात्रै गृहमन्त्री देखियो भनेपछि त्यो काम उसको गृहमन्त्री भूमिका नै होइन। गृह मन्त्रालयको भूमिका त्यसले गर्दा यहाँ काम गर्न जान्दैन भने थाहा भयो क्या। व्यवस्थापनको कमी रहेछ नि त। जान्ने मान्छे रहन्छ नि त्यहाँ त, त्यहाँ जान्ने मान्छे रहन्छ। रक्षा मन्त्रीको संयन्त्र खडा गर्ने नै मूर्खता हो, किनभने त्यो त सिधै गृहले गर्ने हो नि। गृहले चाहेको सहयोग सेनाकै सेकेन्ड म्यान त मेम्बर हुन्छ। यतापट्टि राष्ट्रिय सुरक्षा समितिमा हाम्रो के अरे सुरक्षा परिषदमा चिफ शाहजहान हुन्छ, प्रधानमन्त्री हुन्छ, ऊहरू हुन्छ भने त्यो त सिस्टमै त्यही हो नि। दिशा गर्न तपाईँले एउटा दिएको छ, तल पनि छेद दिएको छ भन्दैमा मुखले खानेकुरा त्यहाँ हाल्न मिल्दैन। त्यसको कामै दुईवटा अलग हो क्या। हाम्रो 9वटा छेद छ नि, पाल अलग अलग काम हो। कानले सुन्छु, कानले हेर्छु भन्ने, मुखले त्यो हुँदैन नि। त्यहाँ गल्ती भइसक्यो।
है। अब त्यो गल्ती अहिलेसम्म भइरहेछ। फेरि अर्को फेरि प्रचण्डले के भन्नु, अर्को अर्को सुरक्षा उच्च संविधान पढेकै छैन उहाँले। संविधानको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीलाई छ, मन्त्री परिषदलाई छ, मन्त्री परिषद अध्यक्षको प्रधानमन्त्री, त्यहाँ अर्को समिति हुँदैन। यो त कार्यकारिणी प्रब्लम। संविधान सभाको वस्तु भन्न थालेछन्। यहाँ नबुझ्ने नेताहरू भइदियो के, नबुझ्ने नेता हो अपोजिसन पार्टी आवश्यकतालाई सम्बोधन गर्ने क्वालिटी नै भएन। अब एउटा सानो कुराहरू न, अहिले तपाईँको यो लकडाउन हुँदैछ, तपाईँलाई खाना चाहियो, खाना कहाँबाट आउँछ भनौँ न। अब तरकारी कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ, दुध फालिरहेछ, कुखुरा मारिरहेछन्, अन्डा फुटाइरहेछन्, त्यो छ नेपालमा। विदेशबाट आउनु पर्ने होइन रहेछ। नेपालबाट आउने चिज फाल्नुपर्ने अवस्था उता कृषक व्यवस्थापन होइन, उता त्यसको इम्प्याक्ट अब नेक्स्ट इयरको कृषक गरिब भएपछि कृषक खत्तम भयो नि। अब म तपाईँसँग एकदम संक्षिप्तमा कृपया संक्षिप्तमा, मसँग धेरै समय आफ्टर लकडाउन यसले निम्तिन सक्ने सङ्कल्प कहाँ प्रवेश गराउँछ र यसले के देला, कहाँ पुग्छ, यसको निचोड के हुन्छ? व्यवस्थापन भने त्यही एक्ज्याक्टली त्यही हुन्छ। अब क्या समस्या मैले अब हाम्रो अहिलेको सबै अब कुखुराको लागि चाहियो के अरे मल, खानेकुरा, औषधि, त्यसको के अरे त्यो खाद्य सेवा यी जम्मै सिडिएल गर्ने हो, गर्न दिएन। उल्टो त नफाल लैजा भनेर भन्नु पनि लानु दिएन। भनेपछि त्यो हाम्रो कमजोर भयो। अब यो विदेश हाम्रो नेपाली अड्केको बेग्लै कुरा हो। अब यसपछि कुन क्राइसिस अबको अवस्थामा छ नि, अबको अवस्थामा के हुन्छ भने यसले के देखायो भने हाम्रो यो सरकार अहिलेको वर्तमान संरचना छ नि, सरकार भने प्रधानमन्त्री व्यवस्थापन गर्नु अब गर्नुपर्छ कि लकडाउन खोल्दाखेरि ठुलो क्राइसिस हुन्छ। एकैचोटि सबै ट्रान्सपोर्ट धेरै जस्तो काठमाडौँमा कन्सन्ट्रेसन छ नि, आउँछन् नि, एकछिन आइसकेपछि के हुन्छ, प्लेनले अस्ति पनि उसको 9,000 लिने ठाउँमा उसले 27,000 लियो। कानुनले काहीँ पनि बढिन पाइँदैन, घडी लिन पाइन्छ, लियो सुब्लाएर सबैले गर्यो। अब गाडीमा फेरि गाडीमा 900को गाडीलाई हुन्छ र सबै हुन्छ। त्यसले गर्दा के रहेछ भने खोल्दाखेरि सिस्टमाइज के क्राइसिस के आउन सक्छ? क्राइसिस के हुन्छ भने एकैचोटि सबै एकै ठाउँमा पुग्न खोज्दाखेरि ट्रान्सपोर्टेसनमा भद्र गोल सिस्टम हुन्छ। मान्छे अल्पत्र परेर बाटोमा सुतिरहेको हुन्छ, पैसा भद्र गोल लिएको हुन्छ, जताततै जाम हुन्छ। त्यो चाहे प्लेन भनौँ चाहे एउटा कुरा हामीले इन्ट्री कुराहरू न, त्यसले गर्दा यसलाई फेज वाइज गर्नुपर्छ। फेज वाइज गर्दा हाम्रो जोनहरू विभाजन गर्नुपर्छ। जहिले पनि जहाँ पनि गर्दा नाम जे पनि हुन्छ, एउटा रेड जोन भनौँ, एउटा हामीले ग्रिन जोन भनौँ, अझ अवस्था छन् बिचमा हामीले ब्लू जोन राख्छौँ। सावधानी धेरैतिर ब्लू पनि राख्छौँ हामी, येलो राख्दैन। येलो भनेको चाहिँ त छुटिसकेकोलाई अगाडि बढाउने हो। अब हामीले त्यो रेड जोन जिल्लामा गर्न सक्छौँ होइन। फलानु जिल्ला अहिले उदयपुर जिल्ला रेड जोन हुन्छ। अब उदयको त्यो ट्रान्सपोर्टेसन नि गाडीको बाटोमा पनि हामीले पसलहरू खोल्न दिँदैनौँ, जुन बस आउँछ नि। अब त्यो अब कहीँ ग्रिन बिचमा ब्लू जोन हुन्छ, राख्दैनौँ। ब्लू जोन जहाँ केही छ, पुरै जिल्ला छैन, व्यवस्थापन त्यसरी हुनु पर्यो। सपोज गरौँ एउटा तपाईँको पुरै जिल्ला छैन, खुया छ, एउटा गाउँमा छ भने त्यसलाई सिल गरिन्छ नि। त्यो भएपछि त्यसलाई हामी ब्लूमा राख्नुपर्छ। ब्लूभित्र पनि सिल हुन्छ। जस्तै भोलि आएर हामीलाई अस्ति नै हामीले भन्यौँ त्यो पेप्सी कोलाको त्यो इलाका, त्यसलाई हामीले रेड बनाइदियौँ। तर होइन, पुरा काठमाडौँ खुल्यो तर भक्तपुर खुल्यो, त्यसलाई हामीले ब्लू बनाएर गर्नु। यस्तो गर्नुपर्छ र ल्याउँदा पनि के गर्नुपर्छ जस्तै अब खोल्दाखेरि अब अहिले हामीले पहिलो चरणमा काठमाडौँ क्षमता प्रदर्शन गर्ने सामर्थ्य राख्छ, त्यो काम गरिरहेको गर्न सक्छ। यो गर्न किन सक्ने, नेपालले यता गरिरहेको। अब पहिले भन्ने स्कुल अलि पछि खोल्ने, यो स्कुललाई अहिले पछि खोल्ने, यो खोल्ने, यो पहिला यो खोल्ने, त्यो पहिले नै आज राति भनेर हुँदैन, पहिले नै भन्नुपर्छ। अनि त्यसको लागि गृह काम हो यो, रक्षाको अहिले संयन्त्र हटाएर अब गृहलाई अब नेपालको संविधानले गृह जिम्मा दिएको छ, सबै संयन्त्र उसँग छ। अब गाडीको स्टियरिङ चाहिँ रक्षा मन्त्रीले दिएको छ, उहाँले पनि लिनुहुन्थेन है। अब यो अवस्थामा त्यो सिस्टमाइज गरेर छुट्याएर गरेर 1 पोइन्ट। अनि फेरि ब्याकवर्ड अनि बिचमा कस्तो हुनुपर्छ भने चाहिँ गाडीमा तपाईँको रेड भएर आउँछ नि, तपाईँको रेड भएपछि पहेँलो बल्छ नि, त्यो पहेँलो बले अर्थ तपाईँ त्यो लाइनभन्दा पहाडीको नचल, लाइनबाट गइसक्यो मात्रै चल भनेपछि पहेँलोमा चाहिँ भनेको त्यो टोयलेट जोन भन्छ क्या। हामीले टोयलेट जोन राख्छ, रेड भएपछिबाट फेरि ब्याकवर्ड हुन सक्छ। यो भद्रगोलको पूर्व अवस्थामा हामी रहेछौँ, भगवानले रक्षा गर्नु। किनभने यो जुन क्वालिटीको छ यसबाट धेरै आशा। जज साहब, अब म तपाईँसँग नै वास्तवमा धेरै कुरा गर्न चाहन्थेँ। अरू विषय पनि तपाईँको विशेषज्ञता, धेरै नलेजेबल व्यक्ति हुनुहुन्छ, तर समयले हामीलाई यतिसम्म साथ दियो। फेरि तपाईँसँग म पछि कुराकानी गर्नेछु कार्यक्रममा। धन्यवाद। हामीले मैले जुन भनेको कुरा छ नि, तपाईँ जम्मै तर्कमा कसै पक्ष विपक्षमा छैन। यी चेसको गोटीहरू छ नि, यी गोटी कोही पक्ष हुँदैन त, गोटी त सरले खेलाइदिन्छ। मैले चाहिँ कुनै पक्ष विपक्ष छैन, यही हो। म तपाईँले आफ्नो 39 वर्षको जागिर,
र म जनमतमा लप्टनदेखि नै जनमतको कन्डक्टर हो म कृष्णप्रसाद घिमिरे लेख्नु भएको छ है एउटा कप्तानपछि त्यो मान्छेको अनुभव र म जागिर छोडेपछि मैले करिब 500-600 पोलिटिकल लेखिसकेँ भनौँ न त्यो अनुभव र अहिले चाहिँ फेसबुकले नेपालको अहिले सहिलो के छ भने अहिले चाहिँ फेसबुकले नेपाली जनताको मनुष्य देखिन्छ। चेतना चाहिँ हस् म यहाँसँग अरू विषय पछि कुरा धन्यवाद है। आदरणीय दर्शकबिन्द उहाँ हुन्थ्यो राजेन्द्र थापा, निवृत्त अर्थात् रिटायर मेजर जनरल नेपाली सेना, पछिल्लो अवस्था उप विश्लेषण गर्दै लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।